राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले सत्ता टिकाउनका लागि केन्द्रित भएका कारण सरकार अलमलमा परेको हो कि भन्ने किस भएको बताउनु भएको छ आज प्रतिनिधि सभा बैठकमा विभिन्न मन्त्रालयको विनियोजित शीर्षकमाथिको छलफलका क्रममा लामी छानेले सरकार जनतालाई राहत दिने मुलुकको महत्वपूर्ण मुद्दामा केन्द्रित हुनुभन्दा पनि सत्ता टिकाउनका लागि केन्द्रित भएका कारण सरकार अलमलमा परेको हो कि भन्ने आवास भएको बताउनु भएको हो उहाँले प्रधानमन्त्रीको भारत भ्रमणको उपलब्धि केही पनि नदेखिएको जिकर गर्नुभयो सीमा समस्या एजिपी प्रतिवेदन लगायतमा बोल्न नसके पनि सरकारले नेपाली जनताको भान्सामा जान लागेको विषादी युक्त तरकारीका विषयमा भने भारतसँग बोल्नुपर्ने उहाँले बताउनु भयो उहाँले विकास र समृद्धिका आधारमा मुलुक अघि बढ्न नसकेको अवस्थामा वर्षमा एकपटक आउने बजेटले पनि जनतामा आशाको सञ्चार जगाउन नसकेको बताउनु भयो दिने मुलुकका महत्त्वपूर्ण मुद्दाहरूमा केन्द्रित रहने भन्दा पनि सरकारले आफूलाई टिकाउनुपर्ने जिम्मेवारी बढी भएका कारणले सरकार, का सरकार कता कता अल्मलिएको हो कि भन्ने कुरा म सामान्य सभामुख महोदय मार्फत सदनलाई जानकारी गराउन चाहन्छु सरकार गठबन्धनभित्र पनि अर्को गठबन्धन बनाउनेतिर लाग्यो सरकारमै सहभागी भएका दलहरूले अर्को गठबन्धन बनाएको हामीले थाहा पायौँ यो चाहिँ यो मोर्चा बनाएको थाहा पायौँ मोर्चामा सरकारमै भएका दलहरू छन् अब यो के हो बुझ्न जरुरी भयो त्यही गठबन्धनभित्र भएको ठुलो दलको नेता देशमै नभएका बेलामा सरकारभित्रै सहभागी दलहरू मिलेर अर्को मोर्चा बनाउनु अनि यी महत्त्वपूर्ण विषयहरू ओझेलमा पर्नु यसलाई अलिकति ध्यानमा राख्नुपर्छ कि भनेर मैले आज आफ्नो कुरामा यो विषयलाई जोड दिएँ सरकार अल्मलिएको त भारत भ्रमणका विषयमा पनि केही चिज थियो हामीले केही प्रश्नहरू राखेका थियौँ तर ती प्रश्नहरू उत्तर अनुत्तरित हुन गए भारत भ्रमणकै कुरालाई सम्झिरहँदा मैले प्रधानमन्त्रीका विषयमा कुराकानी गरिरहँदा यो कुरा कहाँ जोड्न खोजेको भने प्रधानमन्त्रीसँगको एक्सन प्लान हुनु र प्रधानमन्त्रीले आफ्नो एक्सन अनुसारले सरकार सञ्चालन गर्नुलाई एउटा कल्पना गर्न सकिन्छ र त्यस अन्तर्गत गयो र नीति अनि बज बजेट यी सबै कुराहरूलाई समेटेर जान्छ भन्ने कुरा कल्पना गर्न सकिन्छ तर प्रधानमन्त्री धेरै कुरामा अल्झिनु भयो यी मिलाउने कुराहरूमा गठबन्धनभित्र मिलाउने कुराहरूमा गठबन्धनभित्रै पनि अझै केही तलमाथि पर्न आएको हो कि भन्ने कुराहरूमा सरकार गर प्रधानमन्त्रीको ध्यान गएको हो कि भारत भ्रमणकै विषयलाई पनि एकदमै तपाईँले उपलब्धिपूर्ण भनियो इपिजीको बारेमा के भयो केही पनि भएन हवाई रुट पायौँ पाएनौँ अखण्ड भारतका विषयमा प्रश्न गरियो गरिएन कालापानीबाट नेपाल भारतीय सेनाहरू हट्ने कुरा भयो भएन सुपर हिट भनियो हामीले सोच्यौँ सुपर हिट अब दिल्लीमा गर्मी धेरै छ गर्मी हिट भएको हुनाले त्योभन्दा पनि धेरै हिट भएर सुपर हिट भएको होला तर अरू केही रहे देखिएन हामीले केही पनि हामीले यी कुराहरूमा उपलब्धिपूर्ण कुरा हासिल गर्न सकेनौँ कमसेकम नेपाली जनताको भान्सामा जान लागेको विषादीयुक्त तरकारीलाई रोक्ने आँट त गरौँ इपिजीमा बोलेनौँ ठिक छ अखण्ड भारतमा हामीले बोल्न डरायौँ ठिक छ केही पनि बोल्न सकेनौँ ठिक छ तर विषादीयुक्त भारत भारतबाट आउने सीमा क्षेत्रमा आउने तरकारीका विषयमा सभामुख महोदय कतिपय यस्तो अवस्था पनि छ कि नेपाल पठाउने तरकारीहरू उत्पादन गर्दा प्रयोग हुने मल र त्यहाँ हुने विषादीको प्रयोगका बारेमा प्रश्नहरू उठेका छन् बारीमा अथवा कुनै ठाउँमा खेतमा नेपाल पठाउने सामानहरूलाई नेपाल पठाउने तरकारीहरूलाई जुन ढङ्गले उत्पादन गरिन्छ जुन विषादीहरू राखेर उत्पादन गरिन्छ त्यही भारतीय बजारमा उत्पादन गर्ने त्योभन्दा फरक तरिकाले गरिन्छ त्यहाँभित्र पनि जाँच हुन्छ तर हामी कहाँ निर्वाध रूपमा आउँछ आज मानिसहरू बिरामी परिरहेका छन् जनताको स्वास्थ्यलाई त माया गरौँ राष्ट्रवादलाई जनताको भान्सासम्म लिएर जाने त्यति आँट र साहस त गरौँ प्रत्येक दिन नेपाली जनतालाई जाँच नगराइकन ल्याएको तरकारी खुवाइएको छ कि सरकार त्यति पनि गर्न सक्दैन विकास र समृद्धिका आधारमा मुलुक अगाडि बढ्न सकेको छैन सरकारको बजेट वर्षमा सरकारले चाहिँ प्रस्तुत गर्ने यो योजना जसले आम जनता र मुलुक निर्माणका सम्पूर्ण सरकारवालाहरूको मनोबल बढाउन सक्नुपर्थ्यो केही हुँदैछ भन्ने आशा दिनुपर्थ्यो अब परिवर्तन हुन्छ भन्ने आशाको संसार हुनुपर्थ्यो त्यो हुन सकेन विश्वास विश्वास दिलाउन सक्नुपर्थ्यो त्यसमा सफलता प्राप्त गर्न सकेन स्वाभाविक महोदय यो गम्भीर विषय छ लामी महत्त्वपूर्ण विषयमा सांसदहरूले सदनमा राखेका विषयमा सरकारले चासोपूर्वक हेर्दै आवश्यक सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो